नमस्कार सबैजनालाई. आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको फोर्थ सेमिस्टरको पूर्वाञ्चल युनिभर्सिटीको सिलेबस अनुसारको आज हामी थ्योरी अफ स्ट्रक्चरको युनिट सेभेनमा रहेको केबल सस्पेन्सन सिस्टम बारेमा हामी महत्त्वपूर्ण थ्योरी नै भनौँ अथवा फर्मुला भनौँ जुन हजुरले युनिट सेभेन सुरु गर्नभन्दा अगाडि यसमा हाम्रो जुन युनिट सेभेनमा हामी डिस्कस चाहिँ हामी पाँचवटा टाइप्सको हिसाब डिस्कस गर्छौँ. टोटल्ली अल टुगेदर हामी के कतिवटा टाइप्स गरेँ पाँचवटा टाइप्सको. यो युनिट सेभेनमा पाँचवटा टाइप्सको न्युमेरिकल मध्ये एउटा टाइप्सको न्युमेरिकल फिक्स नै हो कि 12 मार्क्सको कि 16 मार्क्सको. कहिलेकाहीँ अब अभाग्य नै पऱ्यो नि त 8 मार्क्सको सोध्छ नभए 12 16 मार्क्सको इक्जाममा सोधिरहेको छ होइन. र त्यो पाँचवटा टाइप्समध्ये यो मैले आज हालेको फर्मुला हजुरले राम्रोसँग हेर्नु भने दुईवटा टाइप्सको हिसाब हजुरले सक्नुभयो सक्यो के. बाँकी तिनवटाको चाहिँ अर्को फर्मुला छ त्यो म हजुरलाई डिस्कस गर्छु. बाँकी तिनवटाको चाहिँ अहिले हामी दुईवटाको लागि मात्र हामी डिस्कस गर्छौँ. अब केबल सस्पेन्सन सिस्टम जसरी हामीले आर्कमा गऱ्यौँ खासै फरक छैन. यसको चाहिँ स्टेप छ, यही स्टेप फलो गरेपछि एन्सर आयो. आर्कको हिसाब चाहिँ अलिक लामो हुन्थ्यो. यसको चाहिँ हिसाब चाहिँ एक पान्नामा सकिन्छ, एक पान्ना कि म्याक्सिमम् डेढ पान्नामा केबल सस्पेन्सनको यो टाइप्सको न्युमेरिकल. यो टाइप्सको जुन मैले टाइप्स टू भने चाहिँ मैले आज गराइरहेको जुन फर्मुला छ त्यो फर्मुला हजुरले जान्नु भने दुईवटा हिसाब सकियो दुईवटा टाइप्सको हो. त्यो दुईवटा टाइप्सको हिसाब सल्भ गर्नको लागि चाहिँ डेढ पान्नामै हुन्छ, तर बाँकी तिनवटा टाइप्सको हिसाब सल्भ गर्नलाई तिनदेखि चार पान्ना लाग्न पनि सक्छ है. अब सुरुमा जाउँ केबल सस्पेन्सनको टाइप्स वानको फर्मुला. टाइप्स वानको फर्मुला हेर्नुहुन्छ भने केबल सपोर्टेड एट सेम लेभल. सेम लेभलमा केबल, केबलको लेभल चाहिँ के छ सेम छ. हेर्नु है केबलको लेभल सेम छ भने अब यसमा के हुन्छ है यो आर्क जस्तो जस्तै हो खासै फरक पर्दैन. यो यहाँ हाम्रो एउटा ट्रेन अझ मुभिङ लोड छ अथवा मुभिङ लोड नभएन एउटा हाम्रो युडिएल लोड छ जुनको इन्टेन्सिटी भनेको डब्लु किलोमिटर पर मिटर छ होइन. अब हेर्नु है यो केबल त यसरी झुल्लिएको छ. हेर्नु है अब आर्कमा के हुन्थ्यो है म हजुरलाई के अब आर्क र केबलमा हजुरलाई म के गर्छु कम्पेयर गर्छु. के हो त आर्क भनेको, के हो त केबल भनेको. आर्क भनेको हाम्रो यस्तो सेपको थियो सेम लेभल है. आर्कको लेभल यस्तो थियो, यहाँ लोड लाग्थ्यो. आर्कमा यसरी कतै एउटा लोड लाग्यो भने के हुन्छ माथिदेखि लोड लाग्यो भने यो त दायाँ बायाँ मुभ पनि खोज्छ होइन र. यो मुभ हुनु त दायाँ बायाँ खोज्छ नि कुनै एउटा कुरालाई. अब हजुरलाई म एउटा इक्जाम्पलमै दिनु भने त्यसलाई हेर्नु एउटा मैले पार्न चाहेको ल. अहिलेलाई हजुरले यहाँ हेर्नुहुन्छ भने मलाई आर्कको एउटा स्याम्पल बनाइन्छ हजुरलाई. यो एउटा यस्तो पान्न है, यस्तो गरेर मैले यसलाई के अरे आर्क बनाइदिएँ यसरी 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 मैले एउटा आर्क बनाइदिएँ. यो हेर्दो सेम होइन आर्क, यही त हो नि आर्क हेर्दै ल. यसलाई मैले आर्क बनाइदिएँ. आर्क बनाइसकेपछि यसलाई मैले माथिदेखि लोड लगायो भने के हुन्छ, यसलाई माथिदेखि लोड लगायो भने यो त दायाँ बायाँ मुभ गर्न खोज्छ होइन र. माथिबाट यो आर्कलाई मैले माथिबाट लोड लगायो भने यो त इ इ इ दायाँ बायाँ मुभ हुनु खोज्छ नि. हो यो दायाँ बायाँ मुभ नहोस् भनेर हामीले के गर्छौँ यसरी भित्रतिर ओरिएन्टल फोर्स दिन्छौँ रेसिस्ट गर्नको लागि. यो बाहिर जाने फोर्स र भित्र आउने फोर्स चाहिँ बराबर हुन्छ, बल्ल के हुन्छ यो आर्क चाहिँ रेसिस्ट हुन्छ. आर्कको केसमा यसरी आर्क बस्यो भने माथिबाट लागेको लोड के हुन्छ रेसिस्ट गर्नको लागि हामीले के गर्नु पऱ्यो यो डिरेक्सनमा हामीले के दिनु पऱ्यो ओरिएन्टल रिएक्सन फोर्स दिनु पऱ्यो. तर के हुन्छ यच भित्र लाग्ने भयो, तर केबलमा के हुन्छ केबल चाहिँ यसरी बसेको हुन्छ होइन र. केबल यसरी बसेको हुन्छ, यसमा युडिएल लोड लागिरहेको छ, यतातिर हाम्रो युडिएल लोड लागिरहेको छ भने अन्त ल केबल यो केबल हो. केबलमा युडिएल लोड यसरी लगायो भने यो त झन् झुल्लिन खोज्छ नि होइन र, झुल्लिन स्याग हुन खोज्छ नि. युडिएल लोड लगायो भने चाहिँ यो के हुन्छ यसो यसको स्पान यस्तो कुरा झुल्लेर के हुन्छ लोड लगायो भने यस्तो बन्न खोज्छ के. यो चाहिँ यस्तो छ होइन, यस्तो कुरा छ यो हाम्रो केबल हो, यसरी बसेको छ केबल. ल हेर्नु लाई केबल यसरी बसेको छ, यहाँ तलबाट मैले यसरी तल फोर्स लगायो भने के हुन्छ यो यो भित्रको पार्ट त खुम्चिन खोज्छ नि होइन र. मैले यसलाई यसरी लोड लगाइदिएँ भने यो भित्रको पार्ट त खुम्चिन खोज्छ होइन र. हो यो भित्र नखुम्चुस् भनेर चाहिँ यो भित्र जति खुम्चिन्छ यो खुम्चिने जति फोर्स हुन्छ त्यति फोर्स हामीले बाहिर तन्काइदिने फोर्स लगायो भने के हुन्छ यो चाहिँ रेसिस्ट हुन्छ. भने हामीले के भन्छ यसमा चाहिँ हामीले बाहिर फोर्स लाउनु पऱ्यो ओरिएन्टल फोर्स. ओरिएन्टल फोर्स यो तल नझुलियोस् यो यसमा हामीले लोड लगायो भने यो त भित्र मुभ हुन खोज्छ. यो भित्र मुभ हुनको लागि जति फोर्सले यो भित्र मुभ हुन्छ त्यति फोर्स हामीले बाहिर डिरेक्सनतिर लगायो भने के हुन्छ यी फोर्स चाहिँ रेसिस्ट हुन्छ अनि ब्यालेन्स हुन्छ. त्यही भएर के हुन्छ भन्दाखेरि आर्कको केसमा चाहिँ हामीले भित्रभित्र लगाउँछौँ ओरिएन्टल फोर्स भने यो केबलको केसमा चाहिँ के हुन्छ बाहिर बाहिर लगाउँछौँ ओरिएन्टल फोर्स है. त्यही भएर एउटा यच बाहिर यो यच बाहिर, तर यो यच सुल बी इक्वल टु दिस यच बराबरै हुन्छ यदि इन्क्लाइन लोड लागेको छैन भने. अब यहाँ भिए भर्टिकल भिए
BA भयो यहाँ भर्टिकल BB भयो अब के हुन्छ BA र BB चाहिँ बराबर हुन्छ जुन हाम्रो के हुन्छ यसको शियर फोर्स निकाल्ने फर्मुला भनेको BA निकाल्ने फर्मुला के हुन्छ भन्दाखेरि WL by 2 यो फर्मुला यो कन्टा पार्दा हुन्छ सेम सपोर्ट लेभल भयो भने BA BB निकाल्ने फर्मुला WL by 2 कन्टा पार्ने सकियो अब के गर्ने अब यो त हाम्रो केबल हो केबलमा के हुन्छ हेर्नु है यो त हाम्रो केबल हो केबलले मुभमेन्टलाई रेसिस्ट गर्दैन हो र हो कि होइन भन्नु त ल केबल डज नट रेसिस्ट द मोमेन्ट केबलले मोमेन्ट रेसिस्ट गर्दैन भने जुन पोइन्टमा पनि के हुन्छ मोमेन्ट चाहिँ जिरो हुन्छ एमाले पनि एमाले पनि एमाले पनि एमाले पनि एमाले पनि केबलको जुन पोइन्टमा हजुरले मोमेन्ट लिए पनि के हुन्छ मोमेन्ट चाहिँ जिरो हुन्छ किनभने केबल डज नट रेसिस्ट द बेन्डिङ मोमेन्ट अथवा मोमेन्ट भनेपछि के गरेँ मैले यो पोइन्टलाई मैले बी माने भने सीको लेफ्टमा मैले मोमेन्ट माने सीको लेफ्टमा मैले मोमेन्ट जिरो भने के केले मोमेन्ट दिने बी मोमेन्ट दिने भयो यहाँदेखि यहाँ ओभर यल छ यहाँदेखि यहाँ भनेको यल बाई टू छ भने बिए इन्टु यल बाई टू क्लक वाइज भयो पोजिटिभ भयो अनि यचले एन्टी क्लक वाइज नि भयो यच इन्टु यो सेन्ट्रल डेप जुन छ यसलाई मैले वाइसी माने यसमा हामीले वाइसी मान्छौँ है जुन आर्कको हिसाब हामीले गर्दैथ्यौँ भने यसलाई हामीले सेन्ट्रल डेपलाई हामीले यच वान मान्थ्यौँ होइन तर यो हामीले के यो हाम्रो आर्क हो अहिले हामीले केबलको गर्दैछौँ भने यसमा हामीले सेन्ट्रल डेपमा हामीले के मान्छौँ वाइसी मान्छौँ कुरो बुझ्नु भयो अथवा वाई वान वाई टू मान्छौँ भन्न खोजे हो वाइसी माने वाइसी वान वाइसी टू माने नि हुन्छ वाइसी माने वाई होइन है यसमा मैले यच माने यच वान यच टू जे माने भयो यसमा वाइसी वान वाइसी टू जति माने नि हुन्छ भन्छ भने आर्कको चाहिँ सेन्ट्रल टेपलाई हामीले यचले डिनोट गर्छौँ भने केबलको सेन्ट्रल टेपलाई हामीले केले डिनोट गर्छौँ वाइसीले डिनोट गर्छौँ अब कुरो बुझ्नुभयो अब यचले दिन त एन्टिक्लक वाइज मोमेन्ट हो यच इन्टु यहाँदेखि यहाँको डिस्टेन्स भनेको वाइसी माइनसमा आयो यच इन्टु वाइसी माइनस यसले पनि दिने भयो युडी के अरे युडिएलले पनि डब्लु इन्टु यल बाई टू इन्टु यल बाई टू डिभाइड बाई टू होइन र अन्त यो युडिएल हो जसको इन्टेन्सिटी डब्लु छ हामीलाई चाहिने मोमेन्ट एमा जिरो हो यहाँदेखि यहाँको लेन्थ भनेको डब्लु इन्टु यल बाई टू हो इन्टु यल बाई टू होल डिभाइड बाई टू भन्छ डब्लु इन्टु यल बाई टू इन्टु यल बाई फोर भनेपछि डब्लु यल स्क्वायर बाई एट यसरी आउँछ क्या कुरो बुझ्नुभयो यो आयो अब यहाँबाट हजुरले यचको भ्यालु निकाल्नुहुन्छ भने सिधै भन्छ यदि यो टाइप्सको हिसाब आयो भने सिधै बिए निकाल्ने यो फर्मुला लगाउने यच निकाल्ने यो फर्मुला लगाउने अरू केही पनि गर्न पर्दैन दुःख केही गर्न पर्दैन यो स्टेप्स गरेर देखाउनु देखिरहन परेन सिधै बिए निकाल्ने फर्मुला यो यच निकाल्ने फर्मुला यो सिधै लगाइदिने र क्वेसनले के सोध्छ यो खाले क्वेसन सोध्यो भने क्यालकुलेट द म्याक्सिमम् टेन्सन सोध्छ के क्यालकुलेट द लेन्थ अफ द केबल सोध्छ यस्तो खाले क्वेसन जुन हाम्रो सेम लेभलमा आयो भने यो टाइप वनको क्वेसन आयो भने क्वेसनले के सोध्छ भन्दाखेरि म्याक्सिमम् टेन्सन कति त त्यो सोध्छ क्वेसनले हामीलाई र म्याक्सिमम् टेन्सन निकाल्नको लागि हेर्नु ल अब हेर्नु है यो पोइन्टको हजुरले फ्री बोर्ड डायग्राम बनाउनुहुन्छ भने बिए माथि लगाइरहेको छ यच यता लगाइरहेको छ यो केबल हो केबलको टेन्सन कता लाग्छ यतातिर लाग्छ यस्तो हुने भयो फिगर बिएको लागि एउटा माथि एउटा यच यता बिए माथि यच यता अनि टेन्सन केबलको ए यता भनेपछि कस्तो भने यही फिगरलाई मैले यता बनाइदिएँ जुम गरेर यता बनाइदिएँ बिए माथि यच यता टिए यता अब यहाँ हेर्नुहुन्छ भने यच यता लगाइरहेको छ बिबी माथि लगाइरहेको छ टेन्सन यता लगाइरहेको छ यो टेन्सन टिबी भयो होइन र भनेपछि यसको लागि यस्तो भयो र यो टेन्सनलाई ब्यालेन्स गर्नको लागि यो टेन्सनलाई ब्यालेन्स गर्नको लागि यसलाई प्यारलोग्राम बनाइदियो भने यतातिर के हुन्छ हो जति टेन्सन यता आउँछ यसको रिजल्टेन्टले दिने भनेको यसको रिजल्टेन्टले दिने मोमेन्ट भने यसको रिजल्टेन्टले दिने फोर्स र टेन्सन फोर्स त के हुन्छ बराबर हुन्छ रिसिस्ट गर्नको लागि भन्छ यो निकाल्ने फर्मुला के हो यो त हाम्रो हाइपोटेनियस हो हाइपोटेनियस निकाल्ने फर्मुला भनेको के हो अन्डर रुट बिए स्क्वायर प्लस यच स्क्वायर हो भन्छ टेन्सन यसलाई मैले टेन्सन यो टेन्सन सुल बी इक्वल टु यो टेन्सन ब्यालेन्स हुनको लागि भन्छ यो टिए भयो भने यो नै टिए हुने भयो भन्छ टिए निकाल्ने फर्मुला के भयो भने अन्डर रुट बिए स्क्वायर प्लस यच स्क्वायर यो टेन्सन र यो टेन्सन फोर्स बराबर हुनुपर्छ ब्यालेन्स गर्नको लागि यो र यो बराबर भइसकेपछि यो टिए भइसक्यो यो पनि टिए हुनु पऱ्यो टिए निकाल्ने फर्मुला भनेको यो रिजल्टेन्ट हो रिजल्टेन्ट भनेको यो हाइपोटेनियस हो हाइपोटेनियस निकाल्ने फर्मुला भनेको यो पर्पेन्डिकुलर भयो यहाँदेखि यहाँ बेस अथवा यच यो यच भयो भने चाहिँ कसरी बुझ्नुहुन्छ हजुरले जियोस् यो निकाल्ने टिए निकाल्ने फर्मुला भनेको अन्डर रुट बिए स्क्वायर प्लस यच स्क्वायर यसै गरी टिए पनि आउँछ टिबी पनि त्यही हो अब यहाँ यो यतातिर टिबी छ भने के हुन्छ भन्दाखेरि बिए बिबी स्क्वायर प्लस एच स्क्वायर यहाँबाट आयो टिए र टिबी आयो र यदि यदि हाम्रो बिए र बिबीको भ्यालु फरक आयो
यदि है यदि क्वेश्चन त्यसरी क्वेश्चन घुमाएर सोधियो बीए र बीबीको भ्यालु फरक आयो भने अब बीएको भ्यालु राख्दाखेरि त्यही भ्यालु अर्को आउने भयो बीबीको भ्यालु राख्दाखेरि अर्को टिबी आउने भयो भन्छ यो दुईटामा जुन भ्यालु ठुलो छ त्यो नै हाम्रो के हुन्छ म्याक्सिमम टेन्सन हुन्छ अहिले त हाम्रो बराबर आउने केस भयो बीएको भ्यालु र बीबीको भ्यालु बराबर भइसकेपछि यस त सेम भइहाल्यो भन्छ हाम्रो के हो टिए र टिबीको सेम आयो तर कहिलेकाहीँ बीए र बीबी सेम नआएको केसमा हामीले के गर्छौँ भन्दाखेरि यो दुईवटामध्ये जुन ठुलो छ त्यही नै के हुन्छ हाम्रो म्याक्सिमम टेन्सन हुन्छ अब लेन्थ अफ द केबल अब लेन्थ अफ द केबल केबलको लेन्थ निकाल्ने फर्मुला भनेको लेन्थलाई हामीले यस डिनोट गर्छौँ जुन लेन्थ निकाल्ने फर्मुला भनेको यल प्लस एट वाइसीको स्क्वायर डिभाइड बाई थ्री यल यल भनेको स्पान भयो वाइसी भनेको सेन्ट्रल डेप्थ भयो सकियो यो भयो टाइप्स वानको हिसाब सल्भ गर्नुको लागि फर्मुला अब टाइप्स टूको हिसाब सल्भ गर्नुको लागि फर्मुला भनेको यो छ भने केबल आर डिफ्रेन्ट लेभल केबल सपोर्ट चाहिँ हाम्रो डिफ्रेन्ट लेभलमा छ भने यहाँदेखि यहाँको लेन्थ यल वान हुने भयो यहाँदेखि यहाँको लेन्थ भयो यल टू हुने भयो यहाँदेखि यहाँको सेन्ट्रल डेप्थ भनेको वाइसी वान हुने भयो यहाँदेखि यहाँको सेन्ट्रल डेप्थ भनेको वाइसी टू हुने भयो यसमा पनि केबलमा के हुन्छ यज चाहिँ हाम्रो बाहिर बाहिर लाग्छ यो हाम्रो केबल हो नि त आत्मा भयो भित्रभित्र त यज बाहिर बाहिर लाग्यो भर्टिकल बिए यहाँ लाग्यो भर्टिकल भिभी यहाँ लाग्यो अब हामीले निकाल्नु पर्ने फर्मुला यल वान हो सेम फर्मुला त्यही नै हो अगाडिकै हामीले जुन आठमा जस्तो फर्मुला प्रयोग गरेको थियौँ त्यही नै फर्मुला हो यल वान निकाल्ने फर्मुला भनेको अन्डर रुट वाइसी वान अपन अन्डर रुट वाइसी वान प्लस अन्डर रुट वाइसी टू इन्टु यल र यल टू निकाल्ने फर्मुला भनेको त्यही नै हो अन्डर रुट वाइसी टू डिभाइड बाई अन्डर रुट वाइसी वान प्लस अन्डर रुट वाइसी टू इन्टु यल हो अथवा यल टू निकाल्ने फर्मुला भनेको के छ ओभरअल लेन्थ अफ स्पान यलमा यो माथि निकालेको यल वानको भ्यालु घटाइसकेपछि हाम्रो यल टू पनि आउँछ होइन र अब यसमा बिए निकाल्ने फर्मुला यतातिर हाम्रो बिए निकाल्ने फर्मुला फरक थियो बिए बिबी निकाल्ने फर्मुला एमा बिए बिबी निकाल्ने फर्मुला फरक हुन्छ किन लेन्थ नै फरक भयो स्पान यहाँदेखि यहाँको लेन्थ यहाँदेखि यहाँको लेन्थ फरक भइसकेपछि बिए निकाल्ने फर्मुला भनेको डब्लु इन्टु यल वान बिबी निकाल्ने फर्मुला भनेको डब्लु इन्टु यल टू होइन र अब यच निकाल्ने फर्मुला एमा यच निकाल्ने फर्मुला भनेको डब्लु यल स्क्वायर बाई एट वाइसी थियो एमा यच निकाल्ने फर्मुला भनेको डब्लु यलमा अब टु यल वान हुने भयो होइन कसरी इक्विलिब्रियम के अरे कसरी सिमेट्री बनाउनुहुन्छ के अरे केबललाई भन्ने कुरो यो यस्तो डिफ्रेन्ट लेभलको केबल छ यो ए भयो यो बी भयो बीबाट सिमेट्री गराउनुहुन्छ भने केबललाई बीबाट सिमेट्री गराउनुहुन्छ भने चाहिँ हजुरले यो फर्मुला प्रयोग गर्नुपर्ने हुन्छ केबललाई मैले एबाट सिमेट्री बनाउँछु भनेर सोच्नुहुन्छ भने केबललाई एबाट सिमेट्री बनाउँछु भनेर सोच्नुहुन्छ भने के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ यो फर्मुला लगाउनु पऱ्यो जुन फर्मुला लगाए पनि आउने भ्यालु भनेको यज भ्यालु सेमै हो दुईवटा फर्मुला छ म हजुरलाई हिसाबमा पनि हजुरलाई म बुझाउँछु कसरी गर्ने भनेर यो चाहिँ हाम्रो एउटा थ्योरी एक्सप्लेन मात्रै हो अब एट ए एट एको लागि भनेको टिए निकाल्ने फर्मुला यही नै भयो एट बीको लागि भनेको टिबी निकाल्ने फर्मुला यही नै भयो अगाडि गरे जसरी नै म्याक्सिमम टेन्सन निकाल्ने फर्मुलाको दुइटामध्ये जुन ठुलो छ त्यही नै आउने भयो म्याक्सिमम टेन्सन लेन्थ अफ द केबल एमा लेन्थ अफ द केबल फर्मुला भनेको यो थियो भने एमा लेन्थ अफ द केबल निकाल्ने फर्मुला भनेको यो हुन्छ यही नै हो टाइप्स वान र टाइप्स टूको के छ हाम्रो चाहिँ फर्मुलाहरू होइन अब यो टाइप्स वान र टाइप्स टूको भिडियो चाहिँ हामीले छिटै नै हाल्छौँ होइन आजको लागि यति नै नेक्स्ट टाइप्सको थ्योरी अथवा नेक्स्ट टाइप्सको न्युमेरिकल भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला बाँकी चाहिँ हाम्रो नेक्स्ट भिडियोमा हामी डिस्कस गर्छौँ है त आजको लागि यति नै हस्त धन्यवाद गुड बाई टेक केयर